पानी पनि भन्न पाउने छैनन्। सडकमा आगो बाल्ने एमाले कार्यकर्ताहरूलाई आयो अहिलेसम्मकै कडा र डरलाग्दो चेतावनी। पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ परेपछि सडक अवरुद्ध गर्दै हिँडेका कार्यकर्तालाई लक्षित गर्दै डाक्टर गोविन्द केसीको नाममा रहेको पेजबाट एउटा स्ट्याटस भाइरल भएको छ, जसमा लेखिएको छ, जसरी जनताले रसोपालाई भोट दिए त्यसको 1/4 मान्छे मात्रै अराजक समर्थक विरुद्ध सडकमा उत्रिए भने यिनीहरूले पानी भन्न पनि पाउने छैनन्। नयाँ सरकारलाई काम गर्न नदिने र अदालतलाई तर्साउने प्रयास भइरहेको बेला यो पोस्टले प्रष्ट भनेको छ, सरकार र अदालतलाई आफ्नो काम गर्न दिउँ, बाधा नगरौं, नेपाल बन्छ, हाम्रै पालामा बन्छ। यदि साँच्चीकै घण्टीका भोटरहरू सडकमा निस्किए भने आन्दोलनकारीको हालत के होला? यो कडा चेतावनीप्रति तपाईको विचार के छ? कमेन्ट गर्नुहोस्, भिडियो शेयर गर्नुहोस् र यस्तै कडा अपडेट्सका लागि लेट अस नोलाई फलो गर्नुहोस्।